एरी की बॉल, कमल सिंह एरी को बॉल टाइम पर कमल सिंह एरी को बॉल बाउंस पेटा चाहे थी कमल सिंह एरी लेकिन ऊपर से प्लेइंग लाइन में किशोर महतो ले बॉलिंग कर सके छे नहीं था हुनु छ किशोर महतो र अहिले एकछिन बॉलिंग गर्नु हुन्छ वहाँ सो नेपाल लागि खेल्दै कम्पिटिसन छ कमल सिंह एरी पनि राम्रो बॉलिंग गर्दा छ बॉलिंग गर्दै छ र हिजो हामी अस्ति नै भनेको थियो अस्तिको प्र्याक्टिस हिजो प्र्याक्टिस सेसनमा संदीप लामी छाने अग्नि प्रैक्टिस कर गईस सायद कई काम थी होला ठीक है ठीक है वहाँ को इन्वेस्टिगेशन चल रहा था अदालत में कुछ काम चल रहा था आज न भाई पनि कई काम होला कतई सोधपूछ कई काम होला क्योंकि अहिले हुनुहुन्न वहाँ यता करण केसी बॉलिंग करते हुए करण केसी राम्रो शॉट थियो फ्लिक्स गर्थ्यो त्यो कन्फिडेंस यता आरिफ शेख भने बैटिंग करना आगे आरिफ शेख बैटिंग करते आरिफ शेख ले पनि टू डाउन को वन डाउन को ट्राई गराउँदै छ कुनै कुनै म्याचमा किनभने उसको ब्याक सुम्पल कामीको बल हो गुड सट यो राम्रो सट थियो कोचले पनि ताली बजाउँदै पछाडिबाट आरिफ शेख डर यता हो आरिफ शेख एकातिर आरिफ शेख एकातिर आसिफ शेख मतलब स्पिन साइडमा आरिफ शेख छ र फास्टर साइडमा आरिफ शेख छ सो अहिलेको कुशल भुर्तेल फेरि यो आउट हुन पुगेका थिए यो बल पनि आउट नै थियो भन्न सकिन्छ उता कोच मुन्टी देसाई पछाडि हुनुहुन्छ यो राम्रो सट थियो आरिफ शेखको एन्ड देन आफ्टर यो यता करण केसी पनि आज बलिङ गर्दै हुनुहुन्छ किनभने उहाँको दुई चार दिन मतलब त्यो इन्जर्ड भएको कारण बलिङ गर्नुभएको थिएन यो राम्रो बल थियो राम्रो सट थियो यता आरिफ शेख पनि बिट भएको छ दुइटा कमेन्ट्री गर्न गाह्रै भइरहेछ बट तपाईँहरू हेर्नु होला बुझ्नु होला लाइक सब्सक्राइब गरिदिनु होला यतापट्टि बिट भएका छन् बिट भएको छैन भने लिभ गरिदिएका थिए गुलसन झा आउँदैछन् आई थिङ्क उहाँ बलिङ गर्न आउँदै हुनुहुन्छ होला यो राम्रो सर्ट छ छक्का नै हुन्छ होला छक्कै नै थियो सिधा हान्नु भएको छ दिपेन्द्र सिंह गिरीले चार रन थियो ज्ञानेन्द्र मल्लको लागि ज्ञानेन्द्र मल्लको फर्म त्यस्तो छैन अहिले र यो बल वाइड नै हुन पुग्यो बाई द वे तर फर्म न अहिले त्यस्तो पहिला जस्तो छैन जुन लेभलको ब्याट्सम्यान हो त्यो लेभलको अहिले ब्याटिङ भइरहेको छैन उहाँको सुम्पल कामीको बल आउट भएको छन् आउट त के भन्ने अब त्यसलाई मतलब प्रोपर सर जता हान्न खोज्नु भएको थियो त्यता हान्न सक्नु भएन सम्पल कामीको यो बलमा र यता करण केसी पनि करण केसी होइन ललित नारायण राजवंशीको बलमा बिट भएको छन् डाइरेक्ट बिट हुन पुगेका छन् अब यो करण केसीको बलमा यता बिट भएका छन् यता पनि यसपछि अब दिपेन्द्र सिङ्गेरीको लागि यो बल स्पिनर मौसम ढकालको यो बल पावर हिटिङ दिपेन्द्र सिंह गिरीको पावर हिटिङ अहिले राम्रो भइरहेछ देव र भीम उता जाँदै हुनुहुन्छ उता ब्याटिङ गर्नको लागि अहिले अब चेन्ज हुनुहुन्छ होला अर्को आउनुहुन्छ यता कुशल भुर्तेललाई अहिले उहाँको फर्म अलिकति त्यो भएर उहाँलाई ब्याटिङ गराएको गराएछ यो पनि आउट थियो भन्न सकिन्छ सो कुशल भुर्तेललाई चौका छक्का हान्नुभन्दा पनि आउट हुन अलिकति जोगिनुपर्छ धेरै नै आउट भइरहेछ हरेक दुई चार बलमा एउटा एउटा आउट भइरहेछ र मैले एकचोटि भनेको थिएँ कुशल भुर्तेलको फर्म अलिकति उहाँ टी ट्वेन्टीको लागि पर्फेक्ट छ बट वनडेमा अलिकति गाह्रो छ भनेर साथीहरूले मलाई गाली गर्दै हुनुहुन्थ्यो होइन यता देव खनाल प्र्याक्टिस गर्दै हुनुहुन्छ उता बाहिर चाहिँ भीम र दिपेन्द्र जानुभएको छ देवको स्टिल ब्याटिङ गराइरहेछ देवले मौसम ढकालको यो बल राम्रो बल थियो राम्रो सट सुम्पल कामीको यो बल ए
उटपट्याङ सर्ट हान्न खोज्दै हुनुहुन्छ, उटपट्याङ सर्ट हानेर रन बन्छ भन्ने छैन, अरू अरू सर्टहरूमा पनि रन बनिरहेको हुन्छ। सो इट इज बेटर टु प्ले नर्मल सर्ट, किनभने नेपालको लागि टुर्नामेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ र फर्स्टमा विकेट गयो भने पछि गाह्रै हुन्छ अलिकति कम ब्याक गर्न। फर्स्टमा दुई तिनवटा विकेट गइसकेपछि हो सिधा प्रहार गरिदिएको छन् चार रनको लागि। यो देव खनालको यो राम्रो सर्ट थियो, गुड सर्ट भन्न सकिन्छ, देव खनालको लागि राम्रो सर्ट थियो। हो यो सर्ट राम्रो छ, राम्रो त के भन्ने, यति बल छ। देव खना यता भने आसिफ शेख ब्याटिङ गर्न आएको छन्, नौ नम्बर स्पिन साइडतिर। यता अर्कोतिर भने आरिफ शेख आएको छन् ब्याटिङ गर्न, देव खनाल उता जाँदैछ। अब कुशल मल्लको पालो आउँदैछ, कुशल मल्ल हेर्न सक्नुहुन्छ, उता आउँदै हुनुहुन्छ कुशल मल्ल, अनि देव खनाल जाँदै हुनुहुन्छ। सो त्यही नै अहिलेको मतलब, यता चाहिँ बलिङ मसिनले बल्यो आरिफ शेखको लागि, यो आउट थियो लेग लेग स्टम्पको बलमा थोरै कट लगाएर आउट हुन पुगेका थिए। आरिफ शेख यता स्पिनतिर ब्याटिङ गर्दै हुनुहुन्छ, र यता कमल सिङ्गेरीको लागि, कमल सिङ्गेरीको यो बल आरिफ शेखको लागि, यो बल लेन्थ गुड लेन्थको राम्रो बल थियो, राम्रो सर्ट डिफेन्स गरिदिएका थिए। यता भने कुशल बुर्तेल र आसिफ शेख स्पिन साइडतिर आउनु भएको छ ब्याटिङ गर्नको लागि, ज्ञानेन्द्र मल्ल आउनु भएको छ यतातिर, चाहिँ अर्को फास्टरतिर आरिफ साई आरिफ शेख स्ट्याकमा हुनुहुन्छ। सुपल कामीको बल राम्रो बल थियो, राम्रो गुड ड्राइभ कभर ड्राइभ थियो राम्रो, दुवैजना एकातिर आरिफ शेख अर्कोतिर आसिफ शेख, बोध शेख सार प्लेइङ, बोध शेख आर प्लेइङ। सो यतापट्टि फास्टर साइडतिर अहिले स्ट्राइकमा हुनुहुन्छ आरिफ शेख, र स्पिनर साइडतिर स्ट्राइकमा हुनुहुन्छ ज्ञानेन्द्र मल्ल। हो ज्ञानेन्द्र मल्ललाई गाह्रो छ, फुटले चल्नुपर्छ, फुट चल्या छैन। सो इट इज बेटर कि फुट चलोस्, म त्यही नै चाहन्छु। यो राम्रो बल थियो, अब चाहिँ स्ट्राइकमा कुशल मल्ल आउँदैछन् फास्टर साइडतिर, स्ट्राइकमा कुशल मल्ल आउँदैछ, कुशल मल्लको यो ब्याटिङ हुन्छ स्टार्टअप। राम्रो बल थियो, डिफेन्स गरिरहेको थिएँ ज्ञानेन्द्र मल्लले। अब म कुशल मल्लको ब्याटिङ अहिले यता हेराउँदैछु। कुशल मल्ल अहिले सबभन्दा धेरै फर्ममा रहेको ब्याट्सम्यान हो, यहाँ नेटमा मैले अब्जर्भ गरेदेखि नै, किनभने उहाँको ब्याटिङ अलि राम्रै भइरहेछ, अलिभन्दा नि धेरै राम्रै छ। यता कुशल बुर्तेल पनि ब्याटिङ गर्दैछ, र यता भने फास्टर बलतिर कुशल मल्लको ब्याटिङ चलिरहेछ, र यो मसिनको बल हो बिट भएको छ। अनि यता कुशल बुर्तेल स्पिनमा राम्रै खेल्दै हुनुहुन्छ, उहाँको त्यही फास्टमा अलिकति ठिक छ, बट छक्का हान्न मलाई प्रब्लम छैन, बस टिकिरहन प्रब्लम छ मलाई, अरू केही प्रब्लम छैन। सो अब यो कमल सिङ्गेरीको यो बल हुन्छ, कमल सिङ्गेरी कुशल मल्लको लागि राम्रो बल थियो, राम्रो डिफेन्स गरिदिएका थिए, ठिक छ। राम्रो बललाई राम्रो सम्मान दिनुपर्छ, सबै बल हिँड्नुपर्छ भन्ने छैन। अर्कोतिर भने ललित नारायण राजवंशीको यो बल कुशल बुर्तेलको लागि, हो बिट भएको छन्, बिट भएको छन्, अगाडि खेलौँ पछाडि खेलौँ। सुम्पल कामीको बल राम्रो बल थियो, राम्रो बललाई सम्मान गर्न खोजे, डिफेन्स गर्न खोजेकै हो। अनि कुशल मल्लले यो त्यति ब्याटमा त्यसरी आएन, यो मौसम ढकालको यो बल राम्रो बलको राम्रो सम्मान गर्न सकिन्छ। अर्कोतिर ओ गुड सर्ट राम्रो सर्ट थियो ल, र यो म सबै भिडियोहरू एपिसोड बनाएर अपलोड गरेर आउँछु, हजुरहरू माया गरिदिनुहुन्छ, माया गरिदिनु होला। सब भिडियोहरू म अपलोड, यता फास्टरतिरको साइडमा हेर्न सक्नुहुन्छ बलरहरू। अब किशोर महति बलिङ गर्नुहुन्छ होला एकछिनमा, अहिले गर्नुभएको छैन। प्रतीश जिसले मैले देखिनँ बलिङ गरेको, कता हुनुहुन्छ उयो त थाहा भएन। उता स्पिन साइडतिर अर्को स्पिन साइडतिर ब्याट स्पिन साइडतिर ब्याटिङमा हुनुहुन्छ आसिफ शेख, डट गर्नुभएको छ यतातिर पनि हुनुहुन्छ, को हुनुहुन्छ आई थिङ्क रोहित पौडेल हो कि कसमा, रोहित पौडेल नै हो जस्तो छ। रोहित पौडेल नै जस्तो छ, रोहित पौडेल नै हुनुपर्छ आई थिङ्क। सुम्पल कामीको यो बल
राम्रो सर्ट थियो, वेल सर्ट, रोहित पौडेलको राम्रो सर्ट थियो। यतापट्टि स्पिनरकोमा ज्ञानेन्द्र मल्लले बिस्तारै खेलेर डट भएको छन्। ज्ञानेन्द्र मल्लको ब्याटिङ अलिकति त्यो भइरहेको छ। ओहो हो हो, चोट लागेको छ। रोहित पौडेलले चोट लागेको छ। उता रोहित पौडेललाई सायद चोट लागेको छ, ठ्याक्कै बल लगेर गएर मतलब दुइटै खुट्टाको बिचमा, गाह्रो छ। यता स्पिनको प्र्याक्टिस भइरहेछ, राम्रो बल भइरहेछ स्पिनमा पनि। अब आरिफ शेख ब्याटिङ गर्दैछ। यता आरिफ शेख ब्याटिङ गर्दैछन्। यता आरिफ शेख र आसिफ शेख दुवैजना दाजुभाइ हुन् वीरगन्जका। आसिफ शेखले राम्रो सर्ट खेलेको छन् चार रनको लागि। यता करण केसीको बलमा आरिफ शेखले के गर्नुहुन्छ, एउटा शेखले राम्रो खेल्दा अर्कोले पनि राम्रै खेल्नु भएको छ र डट गर्नु भएको छ। अब यतापट्टिको यो ब्याटिङमा ज्ञानेन्द्र मल्ल हुनुहुन्छ। सो ज्ञानेन्द्र मल्ल यता चाहिँ डट गर्नुमा चाहिँ कमल सिंहरीको यो बललाई राम्रो सर्ट खेल्न प्रयास गरेका थिए। सरी सरी, त्यो चोट लागेको चाहिँ सन्दीप जोरा हुनुहुन्थ्यो। मैले रोहित पौडेल भने, रोहित पौडेल आउनुभएको छ, सन्दीप जोरा थियो। सरी, चिन्न गाह्रो भयो अलिकति। सन्दीप जोरा हुनुहुन्थ्यो, उहाँ अहिले बाहिर हेर्न सक्नुहुन्छ। कुशल मल्ल स्ट्राइकमा गएको छ, नि त भने ज्ञानेन्द्र मल्लको स्ट्राइक छ। पुल गर्न खोजेका थिए र पुल गरेका पनि छन्। त्यहाँपट्टि अब हुनुहुन्छ ब्याटिङमा कुशल मल्ल। कुशल मल्ल वी नो द्याट इज इन द्याट काइन्ड अफ फर्म, इन फर्ममा उहाँ हुनुहुन्छ। अनप्लिबेबल र कुशल बुर्तेले डट गरेको छ। नि त करण केसीको बल कुशल मल्लको लागि के टु के एक सिधा सर चार रनको लागि थियो भने राम्रो सर थियो भन्न सकिन्छ, गुड सर्ट। यता 49 नम्बर कमल सिंहरीको यो बललाई के गर्नुहुन्छ कुशल मल्ल? ओ, राम्रो पुल गरिदिएका छन् उता चार रनको लागि। उता फिल्डर हुँदैन, तर अलिकति गलत भयो सर्ट भन्दै हुनुहुन्छ कोचले। कुशल मल्लको यो ब्याटिङ, कुशल मल्लको यो ब्याटिङ, गुलसन झाको बलिङ, राम्रो बललाई राम्रो सर्ट भन्नुहुन्छ। अर्जुन साउथको, अर्जुन साउथ अहिले ब्याटिङ गरेर छैन, उहाँ उता प्र्याक्टिस गर्दै हुनुहुन्छ। उता उहाँले प्याड लाउनु भएको छैन, प्र्याक्टिस गर्दै हुनुहुन्छ यतिकै रनिङ। आई थिङ्क उहाँ इन्जोर्ड हो कि के हो थाहा भएन, किनभने ब्याटिङमा आउनु, ब्याटिङ गर्न आउनु भएको छैन। सो नआएपछि ब्याटिङ रेकर्ड आज हुन सकेन अहिलेसम्म, पछि आउनुहुन्छ, फेरि म रेकर्ड गर्छु। र यतापट्टि यो सन्दीप जेरा फेरि खेल्न आएका छन्। आसिफ शेख सन्दीप जोराको यो राम्रो सर्ट थियो, ठिक थियो। यता भने ज्ञानेन्द्र मल्लको राम्रो सर्ट, यता करण केसीको बल जाँदैछ सन्दीप जोराको लागि। राम्रो बल, राम्रो सर्ट, सन्दीप जोरा गुड टचमा हुनुहुन्छ। यो राम्रो कुरा हो नेपालको लागि।
चार रन प्रहार कर दिए छन। कमल सिंह एरी को बॉल लाए संदीप जोरा ले, सो ही इज अ मैन इन फॉर्म। अरे राम्रो खेल्नु भइरहेको छ र उहाँको लास्ट मौका पनि हुनसक्छ यो टुर्नामेन्टको लागि, यो टुर्नामेन्टको लागि होइन मतलब यो टुर्नामेन्ट एकदम त्यो एकदम क्रुसल छ उहाँको लागि, किनभने पछिल्लो धेरैचोटि मौका पाएर पनि उहाँको पर्फर्मेन्स त्यति आउन सकेको छैन। सो यो आरिफ शेखको ब्याटिङ आएको छ, अब आरिफ शेख ब्याटिङ गर्नुहुन्छ अब अहिले। यता बलिङमा भने बलिङ मेसिनको बलिङ हुँदैछ, अर्कोतिर स्पिन डिपार्टमेन्टको बलिङ छ, कुशल भुर्तेलको त्यो भइरहेछ अलिकति। एकातिर कुशल भुर्तेल स्पिनतिर, स्पिनतिर कुशल भुर्तेल ब्याटिङ गर्दैछ, फास्टतिर भने आरिफ शेख छ ब्याटिङमा। आरिफ शेख ओहो आउट छ, आउट छ, यो आउट 100% नै आउट छ। आरिफ शेख इम्पायरिङ पनि त्यहाँ भइरहेछ, आउट नै दिएको छ। यो सिधा प्रहार गरेको छ कुशल भुर्तेलले, के हुन्छ हुन्छ हुन्छ, छक्का हो। कुशल भुर्तेलले छक्का हान्न गाह्रो छैन, टिकिरहन मात्र गाह्रो छ। सो क्रिजमा भएपछि उसको रन आउन त्यो प्रब्लम छैन। कमल सिंह होइन करण केसीको यो बललाई बिस्तारै खेलेर त्यो गर्नुभएको छ। अब कमल सिंह एरीको यो बल हेर्न लायक हुन्छ, हो राम्रो बल थियो, राम्रो सर्ट। गुलशन झाको यो बल हेर्न सक्नुहुन्छ, ओहो राम्रो सर्ट थियो आरिफ शेखद्वारा, आरिफ शेखद्वारा। अब कुशल मल्ल उता स्ट्राइकमा जाँदैछ, यता भने आसिफ शेखले सिधा सर प्रहार गरेको छ चार रनको लागि। बल त्यहाँ बााउन्ड्रीमा पुग्न कति सेकेन्ड लाग्यो होला त्यो पनि क्यालकुलेट गर्न गाह्रै छ, किनभने यति चाँडो पुग्यो, द्याट वाज भेरी डिफिकल्ट टु जस्ट से। अनि यता कुशल मल्लको ब्याटिङ चल्दैछ। आज म शनिबारको दिनमा छु प्र्याक्टिस सेसन, टाइम अहिले कति भएको छ भन्दाखेरि म देखाउन सक्छु हजुरहरू। टाइम आज 3 बजिसक्यो अहिले, 1 घन्टा मतलब प्र्याक्टिस सेसन भइसक्यो, 3 बजिसकेको छ अहिले, यहाँ क्लियर देखा छैन होला। सो 3 चाहिँ भइसकेको छ, कुशल मल्लको ब्याटिङ चल्दैछ यतापट्टि। कुशल मल्लको यो ब्याटिङ गर्न जाँदै हुनुहुन्छ बलिङ करण केसीको यो बल कुशल मल्लको लागि, यो ओहो हो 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 डाइरेक्ट बडीमा लागेको छ, किनभने त्यो बल अलि यतापट्टिको अब हेर्नुपर्छ। राम्रो बललाई राम्रो सर्ट खेलिदिएका थिए ज्ञानेन्द्र मल्लले। यता कमल सिंह एरीको यो बल कुशल मल्लको लागि, कमल सिंह एरीको यो बल हेर्नुपर्छ, ओ गुड लेन्थ, राम्रो बल, योर्कर टाइपको बल थियो, योर्कर नभए नि त्यो लेग स्टम्पको बल मिस भएको छ न। यो गुलशन झाको यो बल वाइड बल थियो, वाइड बललाई वाइड छोडिदिएका छन्, केही छैन, वाइड बल लिभ गर्नुपर्छ। अब चाहिँ किशोर महतो पनि आउनुभएको छ बलिङमा, अहिले बलिङ गरिरहनु भएको थिएन उहाँ। कुशल मल्लको छक्का हेर्न सक्नुहुन्छ, कुशल भुर्तेको छक्का, अर्को छक्का प्रहार गर्नुभएको छ जस्तो छ, अनि यो छक्का थिएन बट सर्ट राम्रो थियो। सो यो बललाई हेर्न सक, यो राम्रो बल थियो,